म आज नेपाल एयरलाइन्सको बारेमा केही कुरा संसदमा राख्न अनुमति चाहन्छु सभामुख महोदय नेपाल एयरलाइन्सलाई अहिले झन्नै एकतिस अरब रुपियाँ नेपाल सरकारले ने लगानी गरेको देखिन्छ यसलाई अहिले निगम अठचालिस अरबभन्दा बढी घाटामा ऋणमा डुबेको छ सभामुख महोदय ऋणको कु त कुरै छोडौँ चार वर्षदेखि ब्याज तिर्न सकेको छैन वाइट बडी बढी र न्यारो बडीको चौतिस अरब रुपियाँको ब्याज अहिलेसम्म तिर्न सकेको छैन जुन सञ्चय कोष र नागरिक लगानी कोषबाट लिएको छ निगममा भएका चारवटा जहाजमध्ये दुईवटा न्यारो बडी र दुईवटा वाइट बडी अहिले घाटामा छन् सभामुख महोदय निगमलाई आन्तरिक उडानका लागि छवटा चिनिया जहाँ लिएको थियो ती छवटा चिनिया जहाँज वाइ टुवेल्भ र एम सिक्सटिन तत्कालीन अवस्थामा झन्नै आठ अरब रुपियाँमा लिएको जहाज अहिले लिलाममा राख्दा अडतिस करोडमा बिक्री हुन सकेका छैनन् त्यसको ड्यामरेज चार नै एक अरबभन्दा बढी रुपियाँ तिर्नुपर्ने देखिएको छ सभामुख महोदय एउटा ट्विन नोटर बिग्रिएर दस वर्षदेखि थन्किएर ग्राउन्डेड भएर बसेको छ निगममा बाह्र सय कर्मचारीहरू स्थायी आउटसोर्सिङबाट झन् आठ सय कर्मचारीहरू छन् सभामुख महोदय अहिले पनि भर्खरै वर्तमान पर्यटन मन्त्रीले बैसठीजना नयाँ कर्मचारीहरूलाई करार र ज्याला नियुक्ति गरेर रा, राखिएको छ जसको हाजिर गरेर कहाँ जाने कहाँ आउने के गर्ने थाहा छैन हाजिर गरेर हिँडेपछि पुग्ने गरी नियुक्तिको व्यवस्था गरिएको छ यी तथ्याङ्कका बावजुद पनि पर्यटन मन्त्री नयाँ प्लेन किन्नु पर्यो भनेर लाग्नु भएको छ सभामुख महोदय अब नेपाल एयरलाइन्सलाई कहाँ पुर्याउने हो कुन अवस्थामा लाने हो यो बारे सोच्नुपर्ने जरुरी भइसकेको छ सभामुख महोदय ट्विन वटर क्यानेडाबाट दुईटा तिनटाक ट्विन वटर किन्ने अहिले क्यानेडाबाट ल्याउने निर्णय गरिएको छ झन्नै त्यो आफ्नै समितिले नेपाल एयरलाइन्सको नेपाल वायु सेवा निगमको आफ्नै समितिले यो अहिले हामी ल्याउन सक्ने अवस्था छैन यी जहाजहरू उत्पादन हुन छोडिसकेका छन् भन्दा टेन्डर एक महिना अगाडि लागू गरिएको छ सभामुख महोदय रिपोर्ट अन क्वालिफाइड भनेर समितिले भनिसकेको छ जुन जहाजहरू अहिले प्रोडक्सनमा छैनन् थ्री हन्ड्रेड जी भन्ने प्लेन ल्याइँदैछ जुन अहिले प्रोडक्सनमा छैनन् सभामुख महोदय त्यसमा ल्याएर झन्डै अठार करोड नेपाली पैसा कमिसन खाने खेलमा लागि सूचना प्राप्त भएका छन् तैपनि म देख्दैछु सभामुख महोदय मन्त्रीज्यू असाध्य सुधार गर्न लागेको आवास मिलेको छ एउटा झाडु र क्यामेरा लिएर मन्त्रालयमा प्रवेश गरेर फोटो खिचेर बाहिर ल्याउने पद्धतिको विकास भएको छ यसरी मुलुक कहाँ जाने हो सभामुख महोदय सस्तो पपुलरिजमका लागि आफ्नो मन्त्रालयको कार्यकक्ष सफा गर्न टिभी लिएर पुगेर त्यो भिडियो हालिदिएपछि सबभन्दा क्रान्तिकारी र रा, राम्रो मन्त्री हुने हो भने मुलुक कसरी विकास गर्ने सभामुख महोदय त्यसमा सरकारको ध्यान जाओस् भनेर अनुरोध गर्न चाहन्छु सरकारले सुशासनको नाउँमा सभामुख महोदय लार्का लामा जस्ता मान्छेलाई ला नियुक्ति गरिएको छ लुम्बिनी विकास कोषमा गौतम बुद्ध शान्तिका दूत शान्तिका दूतको नाउँमा लक्करमा गोली राख्ने मान्छेलाई नियुक्ति गरेपछि देशको हालत के होला सभामुख महोदय सरकारको ध्यान आकृष्ट होस् भनेर म अनुरोध गर्न चाहन्छु मैले सत्तारूढ दल र प्रतिपक्षका रूपमा यसलाई हेरेको होइन नेपालको मन्त्रीहरूले व्यक्तिगत स्वार्थमा काम गर्न थाले भने मुलुक कहाँ जाने हो तँ चाहे सत्ता पक्षको होस् चाहे प्रतिपक्षको होस् सरकारले देशको बारेमा काम गर्नुपर्ने हो व्यक्तिगत इन्ट्रेस्टमा नियुक्ति हुन थाल्यो भने मुलुक कहाँ जाने हो कामका आधारमा होइन दामका आधारमा नियुक्ति हुन थाल्यो यी घोर आपत्ति छ सभामुख महोदय म फेरि अनुरोध गर्न चाहन्छु चाहे नेपाल एयरलाइन्समा भएको नियुक्ति होस् चाहे नेपाल एयरलाइन्समा होस् चाहे पशुपति विकास कोषमा होस् चाहे लुम्बिनी विकास कोषमा होस् भाका नियुक्ति एकचोटि हेरियोस् अदालतले पनि कतिपय ठाउँमा खारेज गरिएको छ नियुक्ति हुन पाएको छैन उनान् वर्षका लागि लिजमा जग्गा अर्को कम्पनीलाई विदेशीलाई दिने परम्पराको सुरुवात भयो सभामुख महोदय यो बारेमा गम्भीर रूपमा सरकारलेसँग म जवाब चाहन्छु सभामुख महोदय चाहन मैले यो कुरा गरेँ केही दिन पहिला सभामुख महोदय इजरायलमा एउटा प्लेन पठाइयो इजरायलमा न्यारो बडीको एउटा प्लेन पठाइयो सभामुख महोदय जुन प्लेन आज एक सय चालिस दिनदेखि ग्राउन्डेड भएर बसेको छ इजरायलको आई, आई भन्ने कम्पनीमा एग्रिमेन्ट भएर त्यो न्यारो बडीको प्लेन ल्याइएको थियो बनाउनको लागि पठाइयो नब्बे दिनसम्म बनिएन भने अर्को इन्जिन हालेर पठाउने एग्रिमेन्टमा उल्लेख छ तर आज एक सय चालिस दिनसम्म त्यो प्लेन त्यहाँ थन्किएर बसेको छ ग्राउन्डेड भएर बसेको छ आजसम्म ल्याउन सकिएको छैन न्यारो बडीको प्लेन इजरायलबाट सभामुख महोदय त्यो रिपेयर गर्न त्यहाँ पठाइयो दस दिनभित्र त्यो रिपेयर भएन भने नयाँ इन्जिन हालेर पठाउने आइआइए आइएआईको कम्पनीको नाउँमा उल्लेख गरेर एग्रिमेन्ट भएको छ तर आज एक सय चालिस दिनसम्म त्यो प्लेन नेपाल ल्याउन सकिएको छैन कहीँ पनि नयाँ प्लेन किन्ने भाडामा नयाँ एउटा टेन्डर गर्ने अरू भाडामा ल्याउने आफूसँग भएको प्लेन नचलाउने यो प्रवृत्तिले मुलुक कहाँ जाने हो मुलुकलाई कहाँ लान खोजिँदैछ र नेपाल एयरलाइन्समा कहाँ पुर्याउन खोजिएको हो यसको जवाब म चाहन्छु सभामुख महोदय संसदमा त्यही तपाईँसँग अनुरोध गर्न चाहन्छु नेपालको सुरेश लाल श्रेष्ठ सुरेश लाल श्रेष्ठ भन्ने कम्पनीका एजेन्ट नियुक्ति गरिएको छ उहाँलाई शुद्ध तपाईँको अहिले तोट भाडामा ल्याइएको प्लेन टेन्डर गर्न लागि प्लेनका एजेन्टहरू मार्फत लिएर नयाँ कम्पनीलाई फेरि इन्जिन नयाँ भर्नाका नयाँ इन्जिन राखेर नयाँ इन्जिन ल्याउने नाउँमा राख्ने नाउँमा कमिसनका खेलहरू भइरहेका छन् सभामुख महोदय त्यति मात्र होइन पर्यटन मन्त्रालयमा सभामुख महोदय अहिले दुई स्टार होटललाई चार स्टारको अनुमति दिन लाग्यो तु दुई तारेलाई चार तारेको चार तारेका दिन त्यहाँ त्यसको आइ भएको छ कि छैन पर्ने जरुरी छ त्यसका कतिवटा कोठा छन् त्यो हेर्नुपर्ने जरुरी छ तिसवटा कोठा नभएकोलाई चार तारे होटेलको अनुमति दिन पाइँदैन त्यहाँ रेस्टुरेन्ट भएको हुनुपर्छ रेस्टुरेन्ट मात्र होइन ब्याङ्कविट भएको हुनुपर्छ कफी सप भएको हुनुपर्छ लबी हुनुपर्छ स्यालुन हुनुपर्छ अझ त्यति मात्र होइन गार्डन हुनुपर्छ अपाङ्ग मैत्री भएको व्यवस्था हुनुपर्छ त्यति मात्र होइन सभामुख महोदय यो हामी जाने लिफ्ट हुनुपर्छ त्यति मात्र होइन ट्राभल डेस्क हुनुपर्छ फायर सेफ्टी हुनुपर्छ यी कुनै पनि मापदण्ड पुरा नगरिकन फेरि पनि दामका भरमा त्यस्ता होटेलहरूलाई अनुमति दुई तारेलाई चार तारे बनाउन अनुमति दिइराखिएको छ सवा, सभामुख महोदय यो पनि आपत्तिजनक छ यस बापत ती होटलहरूबाट अरू फेसिलिटी लिन पाइँदो रहेछ म होइन